नमस्कार अनि हार्दिक स्वागत छ टम कमेन्ट बेचेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई। म कार्यक्रम सञ्चालक बिरालो टोम। आज पनि सधैँ जे हामीले विविध सामाजिक र राजनीतिक घटनाक्रमहरूको कमेन्टहरूलाई चिरफार गर्ने र भिडियोहरूमा प्रतिक्रिया दिने क्रममा छौँ। दशमा 3 करोड नेपालीको सुरक्षाको जिम्मा नेपाल प्रहरीको पनि हो र प्रहरी भन्ने बित्तिकै हामीलाई भित्रैबाट हामी सुरक्षित छौँ भन्ने लाग्छ। तर कहिलेकाहीँ प्रहरी सङ्गठनका केही त्यस्ता पात्रहरूले गर्दा प्रहरी सङ्गठन नै विवादमा पर्ने गरेको छ। एउटा प्रसङ्ग हामी त्यसैसँग जोडिनलाई खोजिरहेका छौँ। प्रदेश नम्बर 1 को पहाडी जिल्ला धनकुटाको मूलघाट। धनकुटाको मूलघाट भन्ने बित्तिकै कालो उखु र माछाले प्रख्यात छ। जो कोही यात्री पनि त्यहाँ पुग्दा कालो उखु र माछा खानुहुन्छ। राष्ट्रको सेवक भनिएका प्रहरी दिनसै करिब 1:30 बजेतिर मापासेमा लिप्त भएको देखिसके पछाडि हामी अचम्ममा पर्यौँ र हाम्रा आँखा पनि बिजाए। त्यही हामीले सोध्यौँ कि बर्दिनै तपाईँहरूले यसरी मापासे गरिराख्नु भएको छ किन। तर उहाँहरूको जवाब चाहिँ अलि असुहाउँदिलो थियो। प्रहरी सङ्गठनमा भएका राष्ट्र सेवकहरूलाई म सल्युट गर्न चाहन्छु। तर प्रहरी सङ्गठनभित्र भएका केही त्यस्ता पात्रहरूले गर्दा सङ्गठनलाई बेला बखतमा विवादमा ल्याउने गर्छन्। के प्रहरी सङ्गठनले यस्ता खालका पात्रलाई कारवाही गर्छ त? रिपोर्ट हेर्नुहोस्। बर्दीमा रहेको प्रहरीसँग हर नेपाली डराएको हुन्छ। ऊ एक व्यक्ति हुँदैन, सिङ्गो सङ्गठन हुन्छ। यो पनि सत्य हो कि कुनै पनि बर्दी लगाएको प्रहरी देखे पछाडि हर व्यक्तिले सुरक्षाको अनुभूति पनि गर्ने गर्छ। कुनै एउटा बेला थियो प्रहरी भन्ने बित्तिकै मानिस डराउने गर्थे। नेपाल प्रहरीले सञ्चालन गरेको मुस्कान सहितको सेवा, प्रहरी मेरो साथी र प्रहरी समुदाय साझेदारी लगायतका कार्यक्रमले होला। आजकल प्रहरीलाई हर हमेसा नेपालीहरू विश्वास गर्छन्, साथ दिइरहेका छन्। प्रहरीका कार्यक्रम होस्, अनुसन्धान होस्, समुदायमा प्रहरी नजिकिँदैछ। त्यसैले पनि अब नेपाल प्रहरीको कुनै एक व्यक्तिले गर्ने कामको प्रभावलाई समुदाय प्रहरी सङ्गठनको भनेर बुझ्न थालेको छ। कुनै एक प्रहरीले गल्ती गर्यो भने अब त्यसको जस र अपजस प्रहरी सङ्गठनले लिनुपर्छ, लिइरहेको पनि छ। विभिन्न समयमा प्रहरी अधिकारीहरूकै कारण पनि सिङ्गो प्रहरीको सङ्गठनले नै समाजमा आफ्नो सम्बन्ध र जनताको विश्वासमा ठेस पुगिरहेको छ। हो दर्शक महानुभाव, प्रदेश नम्बर 1 को धनकुटामा यस्तै एउटा घटना घटेको छ, जसका कारण फेरि एक पटक सिङ्गो प्रहरी सङ्गठन नै बदनाम हुने त होइन भन्ने प्रश्न चिन्ह उब्जिएको छ। केही प्रहरी जवानले हतियार सहित बर्दीमै होटेलमा बसेर मादक पदार्थ सेवन गरिरहेको भिडियो फेवा टेलिभिजनले कैद गरेको छ। यो दृश्य देख्दा लाग्छ यस्तै प्रहरीकै कारण सिङ्गो प्रहरी सङ्गठनले आफ्नो लक्ष्य अनुसारको उपलब्धि हासिल गर्न सकिरहेको छैन अनि आम जनता माझ पटक पटक चुक्नु परेको छ। हामीलाई पनि निकै अप्ठ्यारो लाग्यो दर्शक महानुभाव, लाज लाग्यो, कता कता रिस पनि उठ्यो। बर्दीमै रहेका यो प्रहरीको शैली देखेर सायद यो दृश्य र यो कुरा सुन्दा तपाईँलाई पनि यस्तै लाग्यो होला। प्रहरी अनुशासन विपरीत उनीहरूले बर्दीमा मदिरा सेवन गरेका हुन् भन्न सक्छ।